एनसेलले अरबौं रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनकेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिराख्नु भएको छ। आज वाइड बडीका घोटालाहरू अहिले पनि एयरपोर्ट जानुस् नेपालको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ 4वटा विमानहरू छन्। ती 4वटा विमान बाबुराम भट्टराईको पालामा खरिद गरिएका हुन्। ती विमान चीनबाट चाहिँ उडेर आए, नेपालबाट चाहिँ उड्नै नसक्ने भए, आज पनि थन्केर बसेका छन्। त्यस्ता भ्रष्टाचारीहरूको साथमा गाला गाँसेर सुशीला कार्कीको सरकार अगाडि बढिरहेको छ। आज ओम्नीमा अरबौं घोटाला भयो, बालुवाटारमा कति घोटाला भयो, ललिता निवास जग्गा प्रकरण। आज तपाईको आइसकेपछि मेलम्चीमा अरबौं रुपैयाँ घोटाला भयो, आज पनि काठमाडौँमा खानेपानी पाइएको छैन। ज्ञानेन्द्र साईले भनेको कुरा एकदम सत्य हो। नेपालमा धेरैवटा काण्ड घटेका छन्। वाइट बडी काण्डदेखि लिएर गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीहरू 101 गिन्ती गर्ने हो भने 100 भन्दा माथि नै जान्छ होला हैन, त्यस्तो काण्डहरू छ। र यी काण्डहरू चाहिँ पुराना चोर नेता भ्रष्टाचारी नेताहरूले आफ्नो परिवारको पालन पोषण र विलासिता जीवन जिउनको लागि चाहिँ भ्रष्टाचार गरेर काण्ड गरेका हुन्। र यो काण्डहरूको छानबिन जबसम्म नेपालमा संविधानको संशोधन गरेर नयाँ कानुनहरू पारित हुँदैन तबसम्म यिनीहरू सबैको काण्डहरूको अनुसन्धान गरेर यिनीहरूलाई कानुनको कठघरीमा खडा गर्न जरुरी छ। जबसम्म कानुन संशोधन गरेर नयाँ कानुनहरू पास हुँदैन, नयाँ कानुनहरू ल्याइँदैन, तबसम्म यिनीहरूलाई कानुनको कठघरामा खडा गर्न सकिँदैन।